शिवरात्रिको रेडी हुँदैछ यहाँनिर आज सजावट हुँदैछ छोरीहरूले पूजा गर्दैछन् मजाले ध्यान गरेर पूजा गर राम्रो मार्क्सले पास हुन्छु भनेर ओम नमः शिवाय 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 सबै फलहरु फूलहरु चढाऊ त्यहाँदेखि लास्टमा जल चढाऊ पहिला जल चढाउनु पर्ने थियो टीकाहरु लगाऊ हाम्रो चाहिँ रेडी हुँदैछ है सबैतिर तुलसी माताको मुख छ मैले चाहिँ पूजा गरिसके ओम नमः शिवाय Shri Shankar